नमस्ते नमस्ते तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। र अब आजको तपाईले न्यूज हेर्नु नै भइहाल्यो होला हैन। अब संक्रमण एकदम धेरै नै बढिरहेको छ। संक्रमितको अब संख्या चाहिँ 507 पुगिसकेको छ र अब कतिवटा मान्छेहरुको चाहिँ अब टोलमा पनि अब पीसीआर टेस्टको लागि र्यापिड टेस्टको लागि चाहिँ एकदम धेरै नै के रे जल्दो बल्दो यो के रे एउटा विषय पनि भइसकेको छ। कतिजनाले चाहिँ अब पर्सनली पनि टेस्ट गर्ने भनेर भनिरहनु भएको छ। सो द्याट्स रियली गुड। एकदमै कसियस भएको एकदमै राम्रो नै हो र कसियस हुँदा पनि प्रिकसन्सहरु पनि हामीले लिनु नै पर्छ र प्रिकसन के हो भन्दाखेरि चाहिँ हामी घरमा बस्नुपर्छ, सोशल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नु नै पर्छ। That is the only way जुन तरिकाले चाहिँ हामीले कोभिड फाइट गर्न सक्छौं सजिलैले। That is the way. So please a humble request to everybody. So कृपया घरै बस्दिनुस् र आवश्यक काम नपरिन्जेलसम्म बाहिर ननिस्किदिनुस्। धेरै दिन भइसक्यो हामीले यही कुरा गरिरहेको र कस्तो पनि हुन थालिसकेको छ भन्ने चाहिँ अब चाहिँ डेजहरु पनि काउन्ट गर्न हामी बिर्सिसकेका छौं हैन। फ्राइडे, स्याटरडे, वेडनेसडे जुनसुकै दिन किन्नुहोस् एभ्री डे सेम जस्तो पनि लागिरहेछ। वी फरगट व्हाट इज वीकेन्ड हैन। फ्राइडे कुन दिन, शनिबार कुन दिन खासै मतलबै भएको छैन। सो आई थिंक it's Friday as well, so let's get into that mood. I think so. हिजो पनि we were listening to some music. We had some artists come over and sing. So एकदम रमाइलो माहौल भएको थियो। So आज पनि त्यही गर्ने प्रयास गर्छौं। आज पनि एकदमै चर्चित कलाकार हामीसँग एकछिनमा जोडिनुहुन्छ। बट अहिलेको लागि चाहिँ पहिलो कल लिन चाहन्छौं। हेरौं को हुनुहुन्छ। हेलो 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 नमस्ते। याहू ह्याट्रिक इज कम्प्लिट। नमस्ते, हजुरको शुभ नाम? विप्लव दाहाल। ओहो ल 3 दिन भइहाल्यो नि विप्लव जी हैन। फर्स्ट कलर 3 दिन लगातार ह्याट्रिक। त्यही भएर अघि नै उहाँले भन्नु भइसकेको छ ह्यापी ह्याट्रिक भनेर हैन त। ल अनि अब के छ, हिजो मैले त तपाईसँग कुराकानी गर्न पाएन। तपाईको हाल खबर सुनौं न त। एकदम छ त। एकदम ठीक छ। सो अब कतिजनालाई चाहिँ लकडाउनमा बस्दा पनि हुन्छ नि, अब अघि श्रीजले भनिहाले हामी डेज नै काउन्ट गर्न बिर्सिसकेको छौं हैन। हजुर। अनि त्यसपछि हामीलाई गते पनि थाहा हुँदैन, डेट पनि थाहा हुँदैन। सो त्यो एकदम रियल हो। हजुर। अब के रे तपाईले चाहिँ तपाईको डेजहरु चाहिँ कसरी बिताइरहनु भएको छ त? अब पहिला त हामी वीक डेजहरु भन्थ्यौ, वीकेन्ड्स भन्थ्यौ, आज शनिबार छुट्टी भन्थ्यौ हैन। मलाई चाहिँ साच्चै भन्नुपर्दा यो लकडाउन एउटा वरदानै जस्तो साबित भएको छ अहिले हैन। एकदमै धेरै उपयोग गरेको छु मैले। किनभने मेरो ठ्याक्कै लकडाउनको 10-15 दिन अगाडि मेरो छोरा जन्मेको थियो। हजुर। त्यो हुनाले मैले चाहिँ अब अरूलाई कोरोनाले महामारीको आशंका छ, देश बर्बाद भइसक्यो, अर्थतन्त्र बर्बाद भइसक्यो, तर व्यक्तिगत मेरो लागि भन्नुपर्दा मैले पहिला पनि भनेको थिएँ अस्ति पनि भन्नुभएको थियो। हजुर। मेरो लागि चाहिँ एकदम उपयुक्त समय पर्यो अहिले। छोरोलाई मजाले खेलाउन पाइएको छ, घरमा मतिलाई काम चलाउन पाइएको छ हैन। त्यही त है। अब छोरा जन्मिसकेपछि अब एउटा सन्तान आफ्नो के रे लाइफमा आइसकेपछि चाहिँ अब आमा बुवाको चाहिँ एउटा एकदमै इच्छा नै हुन्छ नि त टाइम दिने, ऊ कसरी हुर्किन्छ, उसको सानो कुराहरुदेखि लिएर चाहिँ हुन्छ सबै क्याप्चर गर्ने आफ्नो मेमोरीमा हैन। सो त्यो कुराहरु चाहिँ तपाईले अहिले सबै गर्न भ्याइरहनु भएको छ हैन त। एकदम अरु कुराहरुलाई छोडेर यो समय चाहिँ अब आर्थिक उपार्जन अत्याधिक गरे पनि यो समयलाई किन्न नसकिने रहेछ। त्यसले मलाई अब यो कोरोनाले उपहारको रूपमा दियो भन्ने ठान्छु म। र अब भनौं न अस्ति नै हामी न्युट्रिसनको पनि कुराकानी गरिरहेका थियौं हैन। अब जस्तो अहिलेको जुन चाहिँ शिशुहरू छन् यिनीहरूलाई त अब पौष्टिक आहारहरू चाहिन्छ र अहिले लकडाउनको कारणले गर्दाखेरि त्यति साह्रो बजारमा उपलब्ध पनि नहुन सक्छ हैन। सो तपाईलाई के कतिको गाह्रो भइरहेछ आफ्नो बच्चालाई? जुन आजको मितिसम्म चाहिँ मलाई केही गाह्रो भएको छैन, किनभने म अलरेडी प्रिपेयर थिएँ हैन। मेरो बच्चा यो समय हुँदैछ भन्ने कुरा मलाई थाहा थियो र मलाई आवश्यक मासु भन्ने चिज चाहिँ मैले एउटा खासै खुवाउन सकेको छुइनँ हैन। त्योभन्दा फाल्टु कुरा मैले एभ्रिथिङ अलरेडी प्रिपेयर गरेको थिएँ। हजुर। मैले मजाले खुवाइरहेको छु, मलाई केही समस्या छैन अहिले। किनभने यतिखेर अब शिशु र आमा दुवैजनाको स्वास्थ्य त एकदमै केयर गर्नुपर्ने सिचुएसन हुन्छ यतिखेर हैन। सो अब अपरजट पर्ने कुरा हैन नि त। 9 महिनादेखिको प्रिपरेसन पछाडी हुने कुरा हो। त्यो भएर म फुल प्रिपरेसनमा चाहिँ पक्कै पनि यस्तो हो नि त विप्लवजी। अब त्यतिखेर त ल प्रिपेयर गरिन्छ पनि, तर लकडाउनले सिनारियो फरक पार्दियो नि त हैन। सो त्यो सन्दर्भमा कुराकानी गरेको थियौँ। तर एकदम राम्रो यहाँ पहिलेदेखि रेडी हुनुहुन्थ्यो हैन। सो जति पनि समय छ राम्रोसित आफ्नो वाइफको ख्याल गर्नु होला, आफ्नो बच्चाको ख्याल गर्नु होला र क्रिएट ब्युटिफुल मोमेन्ट्स हैन, तस्बिर भिडियोजहरु खिचेर राख्नु होला। पछिसम्मलाई पनि यादगार हुनेछ यो हैन।
एकदमै भिडियो छोराले सुनाउनु नि मजा आउँछ त त जन्मेथिस लकडाउनको बेलामा हेर कति मेहनत गराएको थियो तेरो बाउले यहाँनिर कम्ता स्याहार गराएको थियो भनेर भन्नलाई काम लाग्छ नि लगातार कल पनि गरेको थिएँ कानपुरमा भन्नु हो अनि तपाईँ त मैले जन्मिन नपाई फेमस बनाइदिइसकेको थिएँ भनेर होइन सो विप्लवजी खुसी लागेको छ कुराकानी गरेर फोन गर्दै गर्नुहोस् हामी दोस्रो कललाई पनि एउटा कुरा म अनुरोध गर्छु नि है तपाईँहरूलाई हजुर हजुर भन्नुहोस् भन्नुहोस् यो कार्यक्रममा नि हाम्रो अमृत दाईलाई कुनै मार्फत जोड्न सकिँदैन प्रयास जारी छ होइन अब प्रयास जारी छ अब उहाँ कतिको फ्री त फ्री नै हुन्छ तर अब कतिको मान्नुहुन्छ भन्ने कुरा पनि हो होइन सो तर हामी पक्कै पनि प्रयास गर्ने नै छौँ र कनेक्ट भयो भने चाहिँ पक्कै पनि जीवनमा उहाँसित एकैचोटि मात्रै भेट्ने अवसर मिलेको छ तर त्यो धेरै कुरा गर्न पाइएन होइन उहाँका जीवनका वस्तु उहाँको जीवनका भोगाइका कुराहरू सुन्ने साह्रै ठुलो रहर छ कि म उहाँको साह्रै ठुलो फ्यान हो फेरि होइन अनि यो कार्यक्रममा उहाँ लगभग आउनुभएको छैन होला मैले धेरै कलाकारहरूलाई देखेँ धेरै मान्छेलाई यो कार्यक्रममा देखेँ शान्तिपुरले ल्याउन नचाहेको कि उहाँ आउन नचाहनु भएको हो त्यो मैले बुझिनँ यो एउटा यहाँ ल्याइदिएदेखि नि हामी जस्ता यी अमृत गुरुङका फ्यानहरूलाई चाहिँ साह्रै ठुलो उपहार हुन्थ्यो पक्कै पनि हामी प्रयास गर्नेछौँ उहाँसँग कन्ट्याक्टमा बस्नलाई होइन र छिटै नै भयो भने छिटै नै उहाँलाई पनि कार्यक्रममा ल्याउने प्रयास गर्नेछौँ भर्चुअली नै है त ओके थ्याङ्क यू सो मच विप्लवजी बाई बाई ओके अर्को कल हुनुहुन्छ उहाँ स्वागत गरौँ हेलो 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 हजुर नमस्ते को बोल्नुभयो कहाँबाट हजुर म पेप्सी कोलाबाट काठमाडौँबाट रिवाज रिमाल पेप्सी कोलाबाट को रिवाज रिमाल रिवाज हजुर न ओके रिवाज टेलिभिजन अलिक म्युट गरिदिनुहोस् न पुरै म्युट गरिदिनुहोस् है हेलो हेलो तिमीले अलिकति भन्यो अलिकति खोज्न जानुभयो अलिकति होइन मैले पुरै भने नि त आई थिङ्क इज कमिङ ब्याक मेबी रिवाज हेलो म्युट गरिदिनु भयो हजुर न ल बबाल र रिवाज कति क्लासमा पढ्नुहुन्छ म 7मा 7मा अनि अहिले अब जति पनि पढाइ भइरहेछ अनलाइन नै पढाइ भइरहेछ हजुर न कतिको इफेक्टफुल लागिरहेछ कतिको मजा आइरहेछ अनलाइनमा पढ्ने कि एकदम बोरिङ लागिरहेछ कस्तो फिल भइरहेछ अहिले अनलाइन क्लासेसहरू पढ्दाखेरि मजा आइरहेछ मजा आइरहेछ अब पहिला पहिला त स्कुल जाने बेलामा ला मम्मी टाउको दुख्यो पेट दुख्यो भनेर एउटा बहाना बनाउन मिल्थ्यो अब अहिले त घरमै छौ टाउको दुखे पनि कम्प्युटर अगाडि त बस्न सक्छौ नै भनेर चाहिँ अब त्यसरी क्लासहरू चाहिँ बङ्क गर्न पाएन होइन सो त्यो पनि एकदम रमाइलो भइरहेछ तपाईँलाई हजुर ओके सो रिवाज तपाईँलाई फ्री टाइममा के गर्नु मन लाग्छ त फ्री टाइममा टिभी हेर्दै बस्छु अनि ओके सो म्युजिकमा कतिको इन्ट्रेस्ट छ इन्ट्रेस्ट छ सुन्नुहुन्छ कस्तो गीत सुन्नुहुन्छ को आर्टिस्टको गीत सुन्नुहुन्छ त हेलो हेलो रिवाज गीतै गाउन जानुभयो क्या रिवाज रियाज गर्न गयो क्या हो अरे होइन हेलो उहाँको लाइनमा अलिकति डिस्टर्बेन्स छ बाई टु हिम सो बाई रिवाज सो कल गर्दै गर्नु होला सो तिमी कतिको म्युजिक सुनिरहेछौ अहिलेको समयमा अहिले त मेरो धेरै समय चाहिँ हुन्छ नि अब म्युजिकमै बित्छ भनौँ न अब त्यसरी हुन्छ नि ध्यान दिएर नसुने पनि ब्याकग्राउन्डमा चाहिँ त्यो म्युजिक बजि नै रहेको हुन्छ केही नै बजाइ नै रहेको हुन्छ कि बिकज मेरो पनि त्यही नै छ किनभने कुकिङ गर्दाखेरि पनि हुन्छ नि अब त्यो एउटा सुदिङ आवाज पछाडिबाट आइरहेको छ भने चाहिँ त्यो एउटा कुकिङ गर्दाखेरि पनि कहिले एकदम झ्याउ लाग्छ नि त नि होइन जतिखेर पनि कुकिङ गर्दाखेरि सो त्यो गर्दाखेरि चाहिँ एकदम रमाइलो हुने कि नाच्दै नाच्दै पकाउँदाखेरि पनि झन् मिठो हुने कि छिटो पकाउनु पऱ्यो भने त ज्ञानल ऱ्याप हान्नु लाउँछ होला फ्लोमा क्या ज्ञानल ऱ्याप हान्छ तिमी छिटो पकाउने क्या त्यो मोमेन्टमा त्यो गर्नलाई क्या त्यस्तै हुन्छ होइन उसले जस्तो वेमा ऱ्याप गर्छ होइन त्यस्तै वेमा म यस्तो कर्ची चलाएर हान्छु कि सो या आई थिङ्क ओके रिवाज लाइनमै हुँदो रहेछ कोही के हो कि आवाज पनि निस्केन बट एनिवेज अहिलेको टाइममा हामी म्युजिकको टेस्ट पनि कता कता चेन्ज भएको छ हिजो पनि कुराकानी गरिरहेको थियौँ एन्ड आई थिङ्क वी नेपाली पिपल इन्जोय नेपाली ट्युन्स होइन र कतिपय पुरानो गीतहरू पनि अहिले अलिक धेरै सुन्ने मलाई चाहिँ त्यस्तो भएको छ अहिलेको टाइममा आई थिङ्क आम लिसनिङ मोर टु द ओल्ड आर्टिस्टहरू पहिलाको गीतहरू अनि कतिपय कभर सङ्ग्सहरू आइरहेको छ सो इट्स नाइस टु लिसन टु दोज के अनि मजा आउँछ ती गीतहरू सुन्न पनि एन्ड इट्स भेरी नस्टालजिक कतिपय गीतहरू सुन्दाखेरि हो त्यस्तो पनि हुन्छ र अर्को कुरा चाहिँ पहिला चाहिँ हामीले म्युजिकहरू सुन्दाखेरि चाहिँ हाम्रो मुड अनुसार सुन्थ्यो कि अब जस्तै स्याड भइरहेछ भने मैले के होइन कि स्याड भएको बेलामा स्याड सङ्ग्सहरू अब ह्याप्पी भएको बेलामा ह्याप्पी सङ्ग्सहरू त्यसरी चलिरहन्थ्यो होइन तर ज्ञानसँग बिहा गरेदेखि चाहिँ हुन्छ अलिकति चेन्ज भएको छ कि बिहा गरेको भोलिपल्टदेखि नै हुन्छ नि तिमी मेरो कोही होइन गीत गाइरहेको हुन्थ्यो होइन
त्यस्तै कि अनि मैले भन्थेँ कि उसलाई हुन्छ नि यो चाहिँ सिचुएसनसँग मिलेन नि त होइन म सिचुएसनसँग चल्दिनँ म हुन्छ नि म म्युजिकसँग चल्छु हुन्छ म्युजिकको टेस्ट अनुसार चल्छु मलाई एउटा गीत मन परिसकेपछि चाहिँ अब त्यो स्याड होस् कि ह्याप्पी होस् आई डोन्ट केयर भनेर भन्थेँ कि सो होला नि त भनेर सोचिरहेको छु र मलाई अर्को कन्सर्न चाहिँ के थियो भने अहिलेको समयमा अब अस्ति नै त्यो के अरे 4 उठाउने जति पनि नगरपालिकाको इतिहास छ अब कतिजना चाहिँ पोजिटिभ देखेको कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ अहिले 4 उठाउन पाएका छैनन् त्यसको कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ एकदम 4 बेसी भइरहेछ मान्छेले घरबाटै बाहिर निकालेर फालिदिनु त्यो गरेर राखेको छ अब त्यो गर्दाखेरि झन् दुर्गन्धित हुन्छ सहर होइन र आफ्नो टोल छरछिमेक नै हुन्छ अब हो अब कतिजना चाहिँ किन आफ्नै घरमा 4 गर्ने चाहिँ किन मेरो घरमा राख्नु कतिजना बाहिर फाल्नुहुन्छ अहिलेलाई अब अलिअलि सहेर भए पनि जस्तो जस्तो भयो नि कभर गरेर चाहिँ आफ्नै घरमै राख्नु होला 4 होइन एक साइडमा कभर गरेर टाइममा एकदिन सफा गरेर राख्नुहोस् अब डिफ्रेन्ट सामानहरू पाइन्छ जसले सफा गर्न मिल्छ होइन सो सफा गरेर राख्नुहोस् हाइजिन चाहिँ मेन्टेन गरेर राख्नु त्यो चाहिँ अनुरोध छ जथाभावी 4 चाहिँ नफाल्दैन कृपया त्यो चाहिँ एउटा अनुरोध छ होइन र अघि भनिहालेँ हामीसँग विशेष अतिथि आज रेडी हुनुहुन्छ कुराकानी गर्नलाई स्वागत गर्ने हो त यस 1 2 3 गो हेलो नमस्ते धर्मेन्द्रजी के छ हालखबर एकदम ठिक छु हजुर एकदम ठिक छु सृजल भाइ सुजिता ओ सृजल भाइ भन्नुभयो सुजिता बहिनी पनि भनिदिनु न त उसलाई चाहिँ कस्तो सानो बनाइदिएको के यस्तो हो नि त तिमीलाई बहिनी भन्नु मन लागेन होला नि त ओ त्यो पनि हो तर हामी दुईजनाको चाहिँ एकदमै पुरानो सम्बन्ध छ नि त होइन एक्ज्याक्टली हो सृजल भाइसँग पनि त्यही हो सुजातासँग पनि त्यही हो अर्जुन दाईसँग त्यही हो कान्तिपुर परिवारसँग पनि एउटा पुरानो सम्बन्ध छ कान्तिपुर टिभीलाई पनि धेरै धेरै धन्यवाद ओके सो धर्मेन्द्रजी अब दाइ नै भन्नु धर्मेन्द्र दाइ अब कति अहिले चाहिँ अब झन् बिजी हुनुहुन्छ तपाईँ म्युजिकहरू क्रिएट गरिराख्नु भएको छ अझै व्यस्त हुनुहुन्छ कि ओके आई थिङ्क इट्स गन विल कनेक्ट ब्याक टु धर्मेन्द्र दाइ अगेन सो लिटल बिट अफ technical problem there. So we'll be back to Dharmendra again. So he's a very jolly person, right? So we've been listening him to I think more than 10 years now. 10 वर्षभन्दा धेरै भइसक्यो उहाँ इन्डस्ट्रीमा आउनु भएको र he's been entertaining us with amazing song. र मलाई चाहिँ विशेष गरी धर्मेन्द्र दाइको चाहिँ के मनपर्छ भने चाहिँ स्पेसली फोक टिममा जुन चाहिँ उहाँको गीतहरू हुन्छ त्यो चाहिँ विशेष गरी मनपर्छ होइन त्यसै गरी उहाँको बुबा पनि त्यतिकै अग्रज व्यक्ति हुनुहुन्थ्यो होइन सो गीतहरू पनि त्यस्तै नै राम्रो छ र लास्ट टाइम उहाँले एउटा गीत निकाल्नु भएको जसमा चाहिँ उहाँकै आमाको शब्दहरू थियो भने शब्द चाहिँ धर्मेन्द्र दाइकै थियो सो त्यसै गरी कता कता इज मोर इन्क्लाइन टु फ्लोक के सरी फोक सो त्यो भएको कारणले गर्दा कति धेरै कनेक्ट हुनुहुन्छ उहाँको म्युजिकसँग जस्तो चाहिँ मलाई फिल हुन्छ तपाईँको लागि तर के अरे उहाँको चाहिँ अर्को एउटा के अरे स्पेसियालिटी चाहिँ के छ भन्दाखेरि चाहिँ अब ओल्ड जेनेरेसन भनौँ न होइन अब पहिला पहिला अब 10 इयर्स whatever 10 इयर्स अगाडिको मान्छेहरूले पनि उहाँको गीतहरू सुनिरहनु भएको थियो होइन र अहिलेको जेनेरेसनले पनि उहाँको गीतहरू सुनिरहेको छ नि त सो त्यो कारणले गर्दाखेरि चाहिँ हि क्यान कनेक्ट विथ के अरे अल द के अरे जेनेरेसन के खास गरी चाहिँ त्यो कुरा पनि भयो र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँले चाहिँ म्युजिकमा एकदमै धेरै नै अब डिफ्रेन्ट खालको म्युजिकहरू पनि अब एउटै खालको म्युजिक मात्रै होइन कि उहाँले चाहिँ के अरे अरूहरूको टेस्ट अनुसार र आफ्नो टेस्ट अनुसार पनि कति धेरै म्युजिकहरू बनाइरहनु हुन्छ नि त सो द्याट्स रियली गुड अबाउट हिम क्या सो नाउ आई थिङ्क अब यस्तो थियो नि त लकडाउनभन्दा अगाडि हामी म्युजिकै ट्रेन्ड्सहरू हेर्ने हो भने चाहिँ एकदम धेरै पेपी नम्बर्सहरू चलिरहेको थियो नि त सो आई चाहिँ वान्टेड टु आस्क हिम कि इफ द ट्रेन्ड इज गन चेन्ज अर नट के यो लकडाउन खुलिसकेपछि होइन अब म्युजिक त म्युजिक हो कुनै गीत क्लिक हुन पनि सक्छ कुनै गीत क्लिक नहुन सक्छ तर बजारमा जसरी मासमा गीतहरू आउँछ नि त्यो ट्रेन्ड चेन्ज हुन्छ क्या हरेक टाइममा सो हेरौँ ट्रेन्ड चेन्ज हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ यो विषयमा तपाईँले पनि हामीलाई बताउन सक्नुहुन्छ जसरी अहिले नेपाली म्युजिक इन्डस्ट्रीको गीतहरू छन् होइन बाहिर निस्किरहेका छन् र केही समयमा चाहिँ एकदमै धेरै पेपी नम्बर्सहरू चाहिँ एकदम धेरै बजारमा आउने गरेको थियो फिल्ममा पनि एउटा पेपी नम्बर हुनै पर्ने डान्सिङ नम्बर हुनै पर्ने र धेरै कलाकारहरूले पनि डान्सिङ नम्बर्सहरू चाहिँ निकाल्नै राख्नु भएको हुन्थ्यो सो द्याट आफ्नो सोजहरूको लागि सजिलो होस् भनेर होइन जसले गर्दाखेरि चाहिँ कता कता प्याटर्न चेन्ज भएको थियो नेपाली म्युजिकको होइन सो अब कोरोना पछि डु यु थिङ्क द म्युजिक इन्डस्ट्रीको जुन चाहिँ गीतको प्याटर्न्सहरू छ यो चेन्ज हुने छ कि छैन होइन र आई थिङ्क वी गोना गेट अमेजिङ ब्युटिफुल कम्पोजिसन जस्तो मलाई फिल भइरहेछ क्या अहिले बिकज सबजना घर बसिराख्नु भएको छ लिरिक्सहरू लिरिक्सहरूमा एकदम फोकस भएर काम गरिराख्नु भएको छ अब रस छैन नि त किनभने कहिले काहीँ कस्तो हुन्थ्यो कुनै फिल्म आउँदैछ भने चाहिँ हतार हतार लिरिक्स लेखिदिनु पर्ने हुन्थ्यो टाइम हुन्थ्यो अब त टन्नै हुने भयो नि त द्याट इज द्याट सो एनिवेज Dharmendra is back. We'll talk to Dharmendra. Hello. Hello, hello. हजुर धर्मेन्द्र welcome back again. कसरी कनेक्सन लस्ट भयो थाहै भएन हजुर हुन्छ त यस्तो कहिले काहीँ राम्रो मान्छे भइसकेपछि त्यो खेप्नै सक्दैन क्या इन्टरनेटले पनि कहिले काहीँ जेललेस के जेललेस हजुर सो दाइ म्युजिकमा अझै व्यस्त हुनुहुन्छ अहिलेको समयमा झन् धेरै टाइम बिताउने समय पाइराख्नु भएको छ म्युजिकलाई के छ हजुर अब म्युजिकमा त अब डेफिनेटली अब हिजो लकडाउन नभए पनि साधना गर्नु पर्थ्यो अहिले पनि त्यस्तै साधनारत नै छु हजुर सो अब पहिला पहिला चाहिँ अब धेरै टाइम पनि पाउँदैन थियो होला अघि सृजलले पनि त्यही हामी दुईजना चाहिँ त्यही कुराहरू गरिरहेको थियौँ होइन द्याट पहिला पहिला चाहिँ अब के एउटा
टाइम चाहिँ हामीले मिलाउन पाइरहेको हुँदैन थियो कि अब यो काम पनि गर्यो त्यो काम पनि गर्यो अनि पछि फेरि म्युजिक पनि बजाउनु के अरे बनाउनु पर्यो या त हुन्छ नि एउटा टाइम लिमिट हुन्थ्यो नि त कुनै पनि काम गर्नुको लागि अब अहिले चाहिँ टाइम लिमिट छैन सो यसलाई चाहिँ तपाईँले पोजिटिभली लिइरहनु भएको छ कि के भइरहेछ त हजुर हामी मानव जातिहरूसँग कुनै उपाय छैन मतलब हामी सक्षम छौँ बलियो छौँ तर पनि कतिपय कुराहरू हाम्रो बसमा हुँदैन त्यसैले गर्दा अहिलेको टाइमलाई पनि आत्मसात गरेर पोजिटिभ नै हुनुपर्ने छ र पोजिटिभ नै भइरहेको छ अहिलेसम्म पोजिटिभ लाइफस्टाइल नै बनाउने कोसिसमै छु सो ठिक छ हजुर ओके सो धमेन दाईको अब धेरै इन्सिडेन्ट्सहरू मैले एक दुईवटा रमाइलो इन्सिडेन्ट्सको पनि कुराकानी गरौँ होइन दाईको बारेमा चाहिँ मैले के सुनेको थिएँ भने प्लेन चाहिँ दाईलाई पटक्कै मन पर्दैन प्लेन छुटिरहेको छ भन्ने सुनिरहेको थिएँ कता कता होइन जहिले पनि फ्लाइट मिस भइराख्ने यस्तो इन्सिडेन्ट्स धेरै हुन्छ भन्ने सुनेको थिएँ कतिको साँचो हो कि गलत हो यो कस्तो कहिलेकाहीँ एक्सिडेन्टली हजुर ट्राभलिङ गर्दा गर्दै कहिलेकाहीँ चाहिँ ट्राभलको हरेक पक्ष भोगिँदो रहेछ जस्तो फ्लाइट मिस भएको मेरो 2-3वटा स्टोरीहरू छ हजुर सुनाइदिनुहोस् न त सुन्नुमा पक्कै अडियन्सले पनि सुन्न रुचाउँछ नि स्टोरिजहरू बताइदिनु न के हजुर हजुर 2011 तिरको कुरा हो इजरायल पुगेका थियौँ दिव्य सुब्बा र म हामी एउटा इभेन्टको लागि गएको थियौँ न्यु इयरको प्रोग्रामको लागि गएको थियौँ अनि त्यतिखेर चाहिँ हाम्रो फ्लाइट चाहिँ हाम्रो टिकट स्पेसली एकदम ट्रान्जिटहरू धेरै भएको टिकट गरिदिनु भएको रहेछ अर्गनाइजरले हामी इजरायलबाट उड्ने बित्तिकै हामी यता टर्की आयौँ टर्कीमै हाम्रो फ्लाइट मिस भयो फर्स्ट फ्लाइट त्यसपछि त्यहाँ मिस हुने बित्तिकै हाम्रो दुबई थियो दुबईपछि इन्डिया थियो अनि इन्डियाबाट बल्ल नेपाल थियो 3-4वटा ट्रान्जिट थियो अनि एउटा फ्लाइट मिस हुने बित्तिकै हजुर दुबईको पनि फ्लाइट मिस भयो अनि इन्डियाको पनि मिस भयो हामी त्यो फ्लाइट मिस हुँदा नि खासै आत्तिएनौँ हामीलाई एकदम टर्कीमा राम्रो कोअर्डिनेट गरिदिनु भयो त्यहाँको स्टाफहरूले त्यसपछि दुबईमा पनि हामीलाई प्रब्लम भएन तर इन्डिया आएपछि चाहिँ हामीलाई चाहिँ एकदमै प्रब्लम भएको थियो अनि जुन त्यो रिसेप्सनमा बस्नुहुन्थ्यो जेट एयरवेजको स्टाफ उहाँ चाहिँ लकिली नेपाली हुनुहुँदो रहेछ हामीलाई एकदम चिन्नु पनि भएको थियो चिन्नु पनि हुने अनि हाम्रो म्युजिक पनि सुन्नु पनि भएको रहेछ सो हामी एक दिन एउटा नाइट चाहिँ हामी उता दिल्ली नै बस्यौँ एकदम रमाइलो गरेर बस्यौँ अनि भोलिपल्ट चाहिँ हामी आयौँ अनि 2017मा चाहिँ म युके को इभेन्टमा जाँदै थिएँ अनि युके को इभेन्टमा चाहिँ म एकदमै छिटो पुगेछु जस्तो लागिरहेको थियो यता टिआइए नै तर म एकदमै ढिला भइरहेको रहेछु अनि म त अर्कै भनौँ न यसो हेर्छु एयरलाइन्स ठिक छ अनि तर जाने एयरलाइन चाहिँ मुम्बईको रहेछ म जानु पर्ने दिल्ली ओके अनि मेरो त्योभन्दा अगाडिको फ्लाइट चाहिँ मिस भइसकेको रहेछ सो म टिआइएबाट नि ब्याक भएर घरमै आएँ त्यो दिनमा होइन अनि टिकट त्यसपछि काठमाडौँदेखि दिल्लीसम्मको बनाएर अनि गएँ म हजुर त्यो कन्सर्टमा चाहिँ मसँग चाहिँ कृष्णा गुरुङ बहिनी अनि भिटेन भाइ हाम्रो ऱ्यापर हजुर हामी 3जना गएको थियौँ अनि फर्केर आउँदाको पनि रमाइलो इन्सिडेन्ट चाहिँ के भयो भने रातभरि फ्लाइटमा चाहिँ फिल्म हेरेँ मैले निन्द्रै लागेन कफी एकदम धेरै खाएर अनि जब यता दिल्लीमा आइपुगेँ अनि गेटमा अब चाहिँ फ्लाइट चाहिँ मिस गर्नै हुँदैन भनेर कृष्णा बहिनी र म चाहिँ एकदम गेटको नजिकै गएर बसेको थियौँ बहिनी पनि एक सर्ट न्याप लिन थाल्नुभयो अनि मलाई चाहिँ बल्ल झुपु निन्द्रा लाग्यो क्या गेटकै अगाडि पुगेर है अनि म चाहिँ अलार्म पनि लगाइरहेको थिएँ अनि गेटमै मस्त यसो एयरफोन लगाएर सुतेको त एकछिन यसो हेर्छु वरपर हुन्छ नि देखिरहेको त्यो सेम प्यासेन्जर्सहरू कोही पनि देखिनँ पछि त्यहाँको स्टाफलाई बुझ्दाखेरि त गेट चेन्ज भइसकेको रहेछ होइन बिचमा गेट चेन्ज भएको रहेछ गेट चेन्ज भएको अनि हामीलाई फेरि के अरे दिल्ली चाहिँ फेरि अहिले के अरे तपाईँको के भन्छ यो अनाउन्स गर्ने होइन साइलेन्स एयरपोर्ट कि समथिङ के भन्दो रहेछ अहिले पहिला चाहिँ कल गर्थ्यो अनि त्यहाँको स्टाफले नजिकै चाहिँ कल गराएको थियो अरे अब इयरफोन लगाएको थाहा पनि भएन निन्द्रा पनि एकदम मजाले लाग्यो त्यो बहिनीले पनि थाहा भएन मैले पनि थाहा पाइनँ है त्यसपछि हामीलाई चाहिँ त्यो स्टाफहरूले हुन्छ तपाईँलाई हामी सहयोग गर्छु भनेर मेन चाहिँ हुन्छ नि सेक्युरिटी चेक जहाँबाट गराएको थियो हामीलाई त्यहीँ बाहिर ल्याएर राखिदियो त्यसपछि नयाँ टिकट गर्नुपर्छ अनि बल्ल तपाईँहरू जानु पाउनुहुन्छ भनेर हामीलाई त्यसरी चाहिँ उहाँहरूले राम्रो कोअर्डिनेट गर्नुभएको थियो अनि हामी वान नाइट हामी त्यहीँ बस्यौँ एयरपोर्टमै बस्यौँ त्यो फोटोहरू पनि छ मसँग इन्टरनेसनल फ्लाइट त धेरै छुटाउनु भएको छ डोमेस्टिक कतिको छुटाउनु भएको छ दाइले
डोमेस्टिक लगभग मैले छुटाएको एउटा इन्सिडेन्ट छ। म पोखराबाट काठमाडौँ आउनु पर्ने थियो न्यू इयरको इभेन्टमा। म खास पोखरामा एउटा हजुरको चाहिँ एउटा सहयोगार्थ एउटा कार्यक्रम गर्न गएको थिएँ। त्यही न्यू इयरकै टाइममा थियो। अनि इभेन्ट चाहिँ बेलुका चाहिँ काठमाडौँमा पनि थियो एउटा। अनि पोखराको कार्यक्रम हतपत्त एकदम भ्याएर छिटो निस्किने क्रममा लगभग भनौँ न फ्लाइट चाहिँ उड्न लागिसकेको बेला थियो, बुध एयरको फ्लाइट। अनि म चाहिँ बुध एयरको काउन्टरभित्र सेक्युरिटी सब चेक गरेर गइसकेको थिएँ। अनि बोर्डिङ पास मात्र लिनु बाँकी थियो, कोही पनि हुनुहुन्थेन त्यो रुममा। अनि गएर बोर्डिङ पास त्यहाँ रहेछ टेबलमा, अनि एउटा लिएँ, सुइसी गइदिएँ। आफै लिदिनु भयो? त्यहाँ टेबलमै थियो क्या होइन। अब जुन भयो नि लिएर गयो हुन्छ जस्तो लाग्यो है। अनि लिएर गएँ, अनि हत्तनपत्त दौडिँदै गएँ। दौडेर गएर स्वाट छिरी पनि हालेँ म फ्लाइटमा होइन, दौडेर गएर। अनि त्यो जुन बोर्डिङ पास चेक गर्ने एकजना स्टाफ, ग्राउन्ड स्टाफहरू हुनुहुन्छ, उहाँ चाहिँ एकजना भित्रै हुनुहुँदो रहेछ। अनि तपाईँको पैकै देखाउनुहोस् भनेर मैले बोर्डिङ पास दिएँ। अनि उहाँले एकदम त्यतिखेर चाहिँ मलाई अलिकति जस आफ्नो पीडा पुग्नु भयो। तपाईँले आज धन्नै मलाई डुबाउनु भयो, मेरो जागिर चाहिट हुन्थ्यो त्यस्तो यस्तो गर्नु भएको तपाईँले भन्नु। सरी त एकदमै हतारमा भएको भएर हो, यस्तो भयो, लेग साइडदेखि आउनु पर्ने यताउता भनेर। जस मेरो एकदम लाइफ हजुर एकदम फ्लाइट मिस भएको धेरै किस्साहरू छ। दाइले अब हेलिकप्टर चढ्नु पर्छ जस्तो, यो प्लेन खासै फाप्दैन जस्तो तपाईँलाई हेलिकप्टर होइन। ट्राभलिङको बेग्लै रमाइलो हुन्छ, डेफिनेटली ट्राभलिङ गर्ने भन्ने बित्तिकै रमाइलो हुन्छ। तर कता कता स्ट्रेस पनि हुन्छ होइन, थकान पनि हुन्छ। अनि त्यो 2-3 दिनको थकानहरू चाहिँ त्यो थपिँदै गयो भने चाहिँ माइन्ड पनि अलिकति डल जस्तो हुने रहेछ क्या। त्यो चाहिँ मैले भोगेको। हजुर कस्तो धेरै मान्छेलाई रेस्ट चाहिने रहेछ। मान्छेलाई रेस्ट पुगेन भने मान्छेको दिमागले प्रपर काम गर्दैन। म 1-2 चोटि चाहिँ कस्तो पनि भएको छ भने यहीँ काठमाडौँमै पनि तपाईँको जानुपर्ने त्रिपुरेश्वर होइन, निद्रा 2-3 दिन। अब यो त इन्टरनेट अनि इन्सोम्निया हुने होइन। तपाईँको चाहिँ कुपन्डोल आउनु पर्ने, के अरे त्रिपुरेश्वर जानुपर्ने मान्छे कुपन्डोलतिर आइपुग्दाखेरि म कहाँ जानु लाग्यो भनेर अलमल्ल परेको 2-3वटा स्टोरीहरू पनि छ। त्यही भएर धेरै काम गर्नु हुँदैन, धेरै स्ट्रेस लिनु हुँदैन, बोरामा पैसा बोकेर हिँड्नु हुँदैन भनेको क्या। त्यही भएर त्यही हो के खास गरी बोरामा पैसा बोक्न पाए त रमाइलो हुन्थ्यो होला होइन। हिजो अस्ति एउटा समाचार आएको थियो, कुन चाहिँले ब्यागभरिको पैसा छोडेर भागेर यसो 10 लाख रकम होइन। सो त्यो एउटा समाचार आइरहेको थियो हिजो। कुन ठाउँ त्यो चाहिँ बिर्सेँ मैले, यसो त्यो भाइरस एउटा इन्सिडेन्ट होइन। र धर्मेन्द्र आई थिङ्क सप्तरीतिर हो क्यारे हो होइन। धर्मेन्द्र विल कन्टिन्यू विथ द कन्भर्सेसन, तर आई थिङ्क बिचमा चाहिँ आवर अडियन्स डेफिनेटली वान्ट टु लिसन यु सिङ होइन। एउटा मिठो गीत गाइदिनुहोस्, अनि त्यसपछि फेरि ब्याक अगेन विल गेट ब्याक टु द कन्भर्सेसन अगेन दाइ। ए हुन्छ सर, डेफिनेटली। म चाहिँ तपाईँलाई आज म कान्तिपुर टिममा एउटा मेरो बुवाले अनि सरोज गोपाल बजाचार्य अनि बाबा राणाटीले धेरै पहिला गाउनु भएको र सरोज गोपाल अनि मेरो बुवा बुद्धि परिवारको सङ्कलनमा रहेको गीत यो सहीको घर का भन्ने गीत मैले र रेखा सादीले गाएका छौँ नयाँ। अनि यो लकडाउनलाई चाहिँ अलिकति हुन्छ नि अलिकति प्रोडक्टिभ केही बनाऊ भन्ने हिसाबले पनि लिरिकल भिडियो तयार पारेको छु। अबको केही दिनमा म रिलिज गर्दैछु। सो यो गीत म राख्न चाहन्छु। ओके, thank you. So to all the people back home watching the song, this is live, Dharmendra Sevan live from his home, where we are live from our studios. So enjoy this jam session. So I'm sure you guys are going to enjoy this. धर्मेन्द्र सेवानको मधुर सुमधुर आवाजमा चाहिँ गीत बज्न लागिरहेछ। घर बसेर कार्यक्रम हेर्नु चाहिँ जोरदार ताली बजाउँदै गर्नुहोस्। इभन द विल नट लिसन इट, विल बिलिभ द्याट जोरदार ताली बजाइराख्नु भएको छ तपाईँले। सो हाम्रो तर्फबाट यहाँबाट विल वेलकम धर्मेन्द्र दाइलाई। ल दाइ, ओके, मेरो साउन्ड त राम्रै सुनिराख्नु भएको छ नि यहाँले? बवाल दाइ। ओके, कडा मैले माया लागेको खुदै हो तिमीलाई सम्झी भइडुनु छुटै हो सैको घरका होका लागेको खुदै हो तिमीलाई सम्झी भइडुनु छुटै हो सैको घरका होका त्यो रातो रिबनमा
कहिले धोको पुगेन जीवनमा सैको घर हो का मैले माया लाएको खुदै हो तिमीलाई सम्झे मैरुनु छुटै भो सैको घर हो का सौतारीमा बर र पिपलु माया देख्दा मन हुन्छ शीतलु सैको घरका हो का बर र पिपलु माया देख्दा मन हुन्छ शीतलु सैको घरका हो का मैले माया लाएको खुदै हो तिमीलाई सम्झी मैरुनु छुटै भो सैको घरका हो का सैको घरका हो का सैको घरका हो का थ्याङ्क यू कस्तो म्युजिक भिडियो बनाएको जस्तै ऊ भएर कि फिल भएर कि पुरा त्यो लिरिक्ससँगै होइन पुरा डाँडातिर गएर होइन पुरा यस्तो यस्तो गरिरहेको थियो दिस इज वान अफ द अमेजिङ सङ होइन यस्तो राम्रो गीत छ यो त्यसमाथि अब दाइले अब आफ्नो फ्लेभर पनि दिनुभएको छ यसलाई होइन अनि धर्मेन दाइ तपाईँलाई यस्तो लाग्छ अब यो चाहिँ म्युजिकसँगै रिलेटेड होइन जस्तो अब हरेक टाइम म्युजिकमा केही न केही ट्रेन्ड्सहरू चाहिँ चेन्ज भइरहेको हुन्छ होइन सो यो कोभिड सिद्धिसकेपछि कोरोना सिद्धिसकेपछि हामी नेपाली म्युजिक इन्डस्ट्रीको पनि ट्रेन्ड कता कता म्युजिकको ट्रेन्ड चेन्ज हुन्छ जस्तो लाग्छ यहाँलाई के लाग्छ हजुर अहिले खासमा अहिले नै चेन्जेस आइसक्यो होइन हामी सबैले अब घरबाट लाइभ गर्न थालिसकेका छौँ अहिले मैले पनि तपाईँको फेसबुक पेज मार्फत 3-4वटा लाइभहरू गरेँ मेरो आफ्नो भनौँ न वेल विशर्सहरूको लागि हजुर यसरी चाहिँ अहिले नै अलिकति चेन्जेस आएको हो कि जस्तो लागिसक्यो मलाई चाहिँ जस्तो कामहरू भइरहेछ कतिपय अनलाइनबाट कामहरू भइरहेछ अब आफ्टर कोभिड चाहिँ डेफिनेटली केही न केही चेन्जेस त हुन्छ नै तर डेफिनेटली राम्रो चेन्जेस हुन्छ भन्ने म चाहिँ एउटा चाहिँ आशा राखेको छु अब तपाईँले चाहिँ भनौँ न होइन अब डिफ्रेन्ट जेनेरेसनसँग काम गर्नु भइसकेको छ नि त होइन अब तपाईँको ड्याडदेखि लिएर अब त्यो नवीन दाइहरूदेखि लिएर अब अहिलेको जेनेरेसन भिटेनहरू सबैजनासँग तपाईँले काम गर्नु भइसकेको छ होइन सो डु यु थिङ्क यु हेभ द्याट प्रिभिलेज हुन्छ नि अब अहिलेको ट्रेन्डसँग पनि जाने अनि त्यसपछि पहिलाको पनि के अरे म्युजिकलाई चाहिँ अब अहिलेको म्युजिकसँग चाहिँ ढालेर चाहिँ केही हुन्छ नि अगाडि बढ्ने चाहिँ त्यो प्रिभिलेज चाहिँ छ जस्तो लाग्छ तपाईँलाई हजुर हामीले अब मैले मात्र होइन हर कोही आर्टिस्टहरू हुन्छ नि आफूलाई चाहिँ जहिले पनि एक्सप्लोर गर्नु पर्छ जस्तो लाग्छ अब पछिल्लो टाइममा भिटेन भाइको र मेरो आफ्नै एउटा कोलाबोरेसनमा कथा भन्ने गीत पनि आएको थियो जुन गीतलाई अत्याधिक मन पनि पराइदिनु भयो स्पेसली भिटेनको चाहिँ लिसनर्सहरूले त्यो गीतलाई एकदम अप्रिसिएट गर्नुभयो भने साथसाथमा मेरो पार्टलाई पनि अत्याधिकै मन पराइदिनु भयो मेरो इभन इन्स्टाग्रामको फलोवर्सहरू चाहिँ एकदम भिटेनको एकदम यङ क्राउडहरू हुन्छ नि दाइ म तपाईँसँग गीत गर्न चाहन्छु भनेर इभन युकेदेखि उहाँको फ्यानहरू उहाँको टाइपको जनराको भाइहरू आर्टिस्टहरू मसँग काम गर्न इच्छा गरिराख्नु भएको छ सो हामीले डेफिनेटली काम गर्दैछौँ नयाँ हजुर काम पनि गर्नुपर्छ जस्तो लाग्छ नयाँ हिसाबले पनि होइन अब हामीसँग भएको कला त हामीले चाहिँ प्रेजेन्ट गरि नै रहेछौँ सो नयाँ खालको भयो भने हामीलाई पनि नयाँ च्यालेन्ज हुन्छ सो त्यसरी चाहिँ अगाडि बढ्दा अझै नयाँ खालको एउटा चाहिँ क्राउडमा चाहिँ हामी पनि एक्सप्लोर हुने मौका पाउँछौँ जस्तो लाग्छ मलाई पक्कै पनि दाइ अब जति पनि हाम्रो यो नेपाली फोक गीतहरू छन् नि जति पनि धेरै जस्तो सो अब दाइले त्यसको बारेमा अझै धेरै नलेज पनि छ र अहिलेको समयमा आई थिङ्क हामी कता त्यतैपट्टि इन्क्लाइन भइरहेछौँ कि अब बिकज ती पुराना गीतहरूलाई चाहिँ जस्तो कभर भएर आइरहेछ नयाँ भर्सनमा आइरहेछ तर त्यही धेरै चेन्जेस गरिएको छैन जुन चाहिँ त्यो गीतको लिरिक्स छ जुन चाहिँ त्यो तरिकाको भाव छ होइन
सो त्यसमा चाहिँ मान्छे ढल्किहाल्छ जस्तै भर्खर पनि दाइले एउटा गीत गाएर सुनाइदिइहाल्नु भयो हामीलाई होइन इट्स सच अ सुदिङ सङ क्या कस्तो मजा आउँछ गीतहरू सुन्दाखेरि होइन सो डु थिङ्क भोलि पर्सिको दिनमा चाहिँ अझै धेरै पुरानो गीतहरू चाहिँ बाहिर निस्किन्छन् जस्तो लागेको छ दाइले हजुर अहिले नै अब सृजनले भन्नुभयो जस्तै होइन धेरै खालको आर्टिस्टहरू आउनु भएको छ तर उहाँहरूले चाहिँ एउटा चाहिँ भनौँ न आफूलाई इन्ट्रोड्युस गराउने एउटा माध्यम चाहिँ पुरानै गीतहरू बनिरहेको छ उहाँहरूले धेरैभन्दा धेरै कभर्सहरू गर्नुभएको छ ती सबै कभर्सहरू पुरानो गीतहरू नै छ तर अब अहिले चाहिँ कस्तो पनि भयो भन्दाखेरि इट्स लाइक अब मम ड्याडहरूसँग हामी घरमै बसिरहेको छ नि त होइन त्यो कारणले गर्दाखेरि पनि होला कि अब पहिला उहाँहरूलाई जुन जुन गीतहरू के अरे एकदमै राम्रो लाग्थ्यो अहिले चाहिँ अब हामीले सुनेको हुँदैन तर त्यो गीतहरू पनि अहिले चाहिँ रिफ्रेस भएर आइरहेछ कि यस्तो भयो क्या म्युजिक हाम्रो टाइमको भयो लिरिक्स र भाका चाहिँ त्यो टाइमको भयो एन्ड आई थिङ्क बोथ द जेनेरेसन्स आर कमिङ टुगेदर एन्ड लिस्निङ द सेम सङ क्या दाइ जस्तो अहिले भर्खर दाइले गाउनु भएको गीत पनि आई थिङ्क यो अब सबै जेनेरेसनले सुन्छन् क्या यो गीत होइन सो ब्याक टु द म्युजिक टच फेरि आइरहेछ क्या अहिले हजुर अब नेपाली एउटा चाहिँ जनराको गीतहरू भनौँ नेपाली एउटा फोक जनराको गीतहरू चाहिँ हामीलाई जहिले पनि मनपर्ने एउटा ट्युन हो हाम्रो एउटा रगतमा छ भन्छ नि हामी जिनमा छ भन्छौँ नि हो त्यही नै हो त्यो त्यसले गर्दा एउटा मादलको एउटा ताल नै एउटा हामीलाई काफी हुन्छ जस्तो लाग्छ हजुर यस्तै विषयमा मैले एउटा गीत बनाएको थिएँ क्या जतिसुकै सुनौ हलिउड सङ्ग्स जतिसुकै सुनौ बलिउड सङ्ग्स होइन यो नेपाली छोरालाई यो नेपाली छोरीलाई एउटै मादल काफी छ दाइ गाइदिनुहोस् न त दाइले भनेको सुन्दैन क्या दाइले गाएको सुन्छ क्या यस्तो कुराहरू गाएर सुनाइदिनुहोस् न दाइ मैले थोरै कम्पोजिसन गरेको थिएँ यही किमा गर्छ हस् जतिसुकै सुनौ हलिउड सङ्ग्स जतिसुकै सुनौ बलिउड सङ्ग्स यो नेपाली छोरोलाई यो नेपाली छोरीलाई एउटै मादल काफी छ घिन्ताङ घिन्ताङ तालैले नचाउँछ घिन्ताङ घिन्ताङ तालैले नचाउँछ जतिसुकै सुनौ हलिउड सङ्ग्स जतिसुकै सुनौ बलिउड सङ्ग्स यो नेपाली छोरोलाई यो नेपाली छोरीलाई एउटै मादल काफी छ घिन्ताङ घिन्ताङ तालैले नचाउँछ घिन्ताङ घिन्ताङ तालैले नचाउँछ घिन्ताङ घिन्ताङ तालैले नचाउँछ Thank you so much. It's always privilege listening to you live, होइन सो मलाई त दाइको आवाज पनि मनपर्छ जुन तरिकाको दाइको म्युजिक छ त्यो पनि एकदमै मनपर्छ मलाई होइन सो दाइ आई थिङ्क अब जानु वान मोर रिक्वेस्ट दाइ वान मोर सङ इफ यु कुड रिक्वेस्ट यु अझ एउटा गीत किनभने घरमा अडियन्स दाइ लाखौँ अडियन्स छन् जसले चाहिँ यतिखेर पर्खिएर बसिरहेको थिएँ धर्मेन्द्र सेवान कहिले आउँछन् कहिले सुन्न पाइन्छ फोक भनेर होइन सो एनी वान मोर सङ दाइ आई थिङ्क विशेष गरी चाहिँ हेर्दा राम्रो भन्ने चाहिँ धेरैले यहाँलाई रिक्वेस्ट पनि गर्छन् हेर्दा राम्रो भन्ने गीत होइन सो एक्चुअली त्यही नै रिक्वेस्ट गर्न चाहन्छु दाइ इफ यु कुड प्लिज सिङ द सङ फर्स्ट लाखौँ दर्शकहरू अहिले हेरिरहेको छ सृजनले र सुजिताजीले मलाई चाहिँ इफ यु अलाउ मी टु सिङ न्यू सङ देन इट वुड बी हुन्छ मोर हुन्छ नि इजियर फर मी जस्तो लाग्छ किनभने तपाईँको हेर्दा राम्रो धेरै मैले चाहिँ ट्याक्क रिलिजिङको टाइममा मैले सुजितासँग चाहिँ लास्ट टाइम कल कान्तिपुरमा बस्ने एउटा प्रिभिलेज पाएको थिएँ त्यतिखेर गुलाबको फुल भन्ने गीत रिलिज गरिरहेको थिएँ क्यान आई सिङ द्याट सङ स्योर डेफिनेटली दाइ है and it's dedicated to me thank you हुन्छ अनि यो चाहिँ लभ सङ हो होइन अनि यो गीत मन परेको खण्डमा चाहिँ मेरो आफ्नो च्यानल धर्मेन्द्र सेवानको च्यानल पनि युट्युबमा छ सो धेरैले मलाई अहिले चाहिँ फलो गरिरहनु भएको छ सब्सक्राइब गरिदिइरहनु भएको छ राम्रो भइरहेछ च्यानल अब नयाँ गीत पनि फेरि अपलोड गर्दैछु सो त्यसको लागि पनि सब्सक्राइब गर्न चाहिँ मार्केटिङ गरिहाल्नु पर्यो कान्तिपुर मिडिया भनेको एउटा ठुलो मिडिया हो जसले चाहिँ होइन नेपाली दर्शक श्रोतालाई एन्टरटेन गरिरहनु भइरहेछ सो हियर इट गोज गुलाबको फुल
कपालैमा सजिदिउ कि गुलाबको फूल बनी कपालैमा सजिदिउ कि गुलाबको फूल बनी सजिदिउ कि त्यो गलामा भनेर तिम्रो इल्हारी सजिदिउ कि त्यो गलामा भनेर तिम्रो इल्हारी कपालैमा सजिदिउ कि गुलाबको फूल बनी त्यो खाली खाली निधारमा रातो टीका भई सजिदिउ कि त्यो खाली खाली निधारमा रातो टीका भई सजिदिउ कि त्यो राम्रो चटकलेको नाकैमा टल्किने फुले भई सजिदिउ कि कमरैमा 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 बाँधिदिने पटुकी पो बनिदिउ कि बनिदिउ कि त्यो सारीको फुल बुटामा कपालैमा सजिदिउ कि गुलाबको फूल बनी गुलाबको फूल बनी ओ गुलाबको फूल बनी Thank you very Very much. nice. Thank you so much, Sai. Thank you so much. धेरै धेरै धन्यवाद। हजुर दाइ दुई लाइन मात्रै खण्डमा। मैले धर्मेन्दा यहाँ मेसेजहरू यति धेरै आएछन् होइन एभ्री वान अलमोस्ट 10वटा कि 12वटा मेसेज छ यहाँ दाइ सबैले हेर्दा राम्रो भनेर भनिरहेछन् प्लिज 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 भनेर मेसेज पर्छ दाइ ओन्ली 2 लाइन्स मात्र 2 लाइन मात्र यति धेरै छन् मेसेजहरू होइन सो आई थिङ्क दिज अडियन्स दे रियली वान हियर द्याट सङ लाइभ सो दाइ 2 लाइन मात्र भयो भने त्यो गीत चाहिँ दाइ हजुर धेरै धेरै धन्यवाद जसले अहिले हाम्रो कल कान्तिपुर हेरिराख्नु भएको छ कल कान्तिपुरको म पनि वान अफ द फ्यान नै हो वान अफ द भ्युअर नै हो धेरै पहिलादेखिको सो यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ जो अहिले हेरिराख्नु भएको छ सो प्लिज यहाँलाई अघिको गीत मन पर्यो भने चाहिँ अघि नै भनिहालेँ मार्केटिङ गर्नुपर्छ सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानलमा आउनु होला अलराइट यो गीत राख्न चाहन्छु हेर्दा राम्रो पैगुनीलाई गुणले मार्छु खोजिलै छ हेर्दा राम्रो माछा आफू मारी राम्रो माछा
बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा तालको माछा तालमै रह्यो भ्यागुतो पाखैमा अरूलाई बोली बचन कान्छीलाई काखैमा हातै बाक्यो बुदु बुदु पिउनलाई नुन छैन सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन हे हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा खोजी ल्याइदेऊ काछा खोजी ल्याइदेऊ काछा खोजी ल्याइदेऊ काछा Thank you so much, Zai. Thank you so much for fulfilling the request of our audience. Our audience give them ठुलो request थियो त्यो fulfill गरिदिनु भएको All the pleasure is mine. Srijal, thank you so much. Srijalलाई अनि सुजातालाई पनि धेरै धेरै धन्यवाद छ. कलकान्तिपुर फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ. उता हाम्रो अर्जुन दाइ पनि one of the एकदम my dear दाइ हुनुहुन्छ. दाइलाई पनि धेरै धेरै धन्यवाद. तपाईहरुसँग मैले सब्स्क्राइब गर्नु भन्दा यहाँ अघि भर्खर एउटा सब्स्क्रिप्सन पनि आइसकेको छ. ममता पाक्रिन भन्ने. सायद तपाईहरुको टेलिभिजनको भ्युअर्स हुनुहुन्छ होला उहाँले अहिले हेर्दा हेर्दै हजुर नोटिफिकेसन आयो मलाई धेरै धेरै धन्यवाद छ उहाँलाई पनि हजुर दाइ अब सबैलाई धेरै धेरै धन्यवाद छ अलमोस्ट आज टाइम बितेको थाहा नै भएन दाइ हैन हामी त ब्रेकमा पनि गएको छौं जनरली हामी ब्रेकमा पनि गइसकेका हुन्छौं तर आज यस्तो रमाइलो भयो दैट ब्रेकै बिर्सौं हामीले हैन सो वी जस्ट बीन गोइङ अन एन्ड अन सो ब्रेकमा पनि जाने बेला भइसकेको छ र दाइलाई धन्यवाद दिन चाहन्छौं समय निकाल्दिनु भयो र कल क्यान्टिपुरको भाग पनि भइदिनु भयो र टेक केयर थ्यांक यू सो मच सृजल सबैलाई स्टे सेफ भन्न चाहन्छु त्यही नै हो अहिलेको लागि अब हामी सबै सेफ हौं हैन अहिले यो युद्ध जित्नलाई घरभित्र लुकेर चाहिँ युद्ध लडौं Okay, thank you so much. Thank you, Dai. Thanks so much for giving us the time. Thank you. Bye. And family. Awesome. Bye bye. So that was Dharmendra Sevan. We definitely did have a good time. Break में जाने बिर्सिरहेको क्या हामीहरु त त्यो पनि भयो हैन अनि धर्मेन्द्र दाइको यो गीत सुन्दा सुन्दा चाहिँ मलाई के लाग्यो भन्दा मैले पहिला के हुन्छ नि एकदमै अब यस्तो गीतहरु हुन्छ नि सिंगरसँग बिहे गर्ने भन्ने ठुलो इच्छा थियो कि हैन यस्तै गीतहरु गाएर सुनाउला उड्दाखेरि यस्तै गीतहरु गाउला भनेर सुने आई मीन लाइक त्यस्तो सोचेको थिए तर के भयो भन्दाखेरि बिहे गरेको भोलिपल्ट तिमीको कोही हैन भनेर गीत गायो सो यो कुराहरु चाहिँ सिंगर छान्न गल्ती गर्यो तिमीले गलत सिंगरसँग बिहे गर्यौ हैन सो सही सिंगरसँग बिहे गर्नु पर्यो त्यो गलत सिंगरसँग बिहे गर्यो सो त्यो छ एनीवेज गाइज इट्स टाइम हियर अन फर कमर्शियल ब्रेक we'll catch you guys after that musical break and commercial break म्युजिक क्यान हिल यु भन्छ नि हैन सो यो चाहिँ साँच्चै नै हो र टाइम पनि एकदमै राम्रोसँग पास हुन्छ र यो म्युजिकले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ मेन्टल प्रेसरहरू छ त्यो चाहिँ एकदम धेरै नै डिक्रिज हुन जान्छ कि सो त्यही कारणले गर्दाखेरि चाहिँ स्टे होम enjoy music and do whatever you want but staying back home आवश्यक काम परि मात्र बाहिर निस्कनु होला सामाजिक दूरी चाहिँ कायमै गर्नु होला त्यो हामीले भनिरहेका छौं डे 1 देखि नै सो यी सबै कुराहरू पालना गर्नु नियमित रूपमा हात चाहिँ धुन नबिर्सनु होला र यही भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ टेक केयर अफ योरसेल्फ एन्ड फ्यामिली अहिले छुटिन्छौं सी यू